नमस्कार साथीहरु, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बॉयमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरु सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगाएर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत हेर मैले तपाईहरुलाई एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यस संस्थाले नेपालभरिबाट ठुलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईँले 10+2 अथवा ब्याचलर डिग्री पास गर्नुभएको छ भनेपछि यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरी म तपाईँहरूलाई हाम्रो आजको भिडियोतर्फ लग्न चाहन्छु। अब तपाईँले यहाँ एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो सूचना मिति 2078 साल 11 महिना 22 गतेका दिन प्रकाशित भएको हो। एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले प्लस टू पास गरेका ब्याचलर पास गरेका व्यक्तिहरूको लागि ठुलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। सबभन्दा पहिले म तपाईँहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु। त्यसपछि म तपाईँहरूलाई यसै भिडियो अन्तर्गत रहेर यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। तपाईँले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र अनलाइन एप्लाई गरिसक्नु पर्ने हुन्छ। एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले देशैभरिबाट ठुलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। अब म तपाईँहरूलाई कुन कुन ठाउँको लागि कुन कुन पदहरूमा जब भ्याकेन्सी खुलाएको छ भनेर जानकारी दिन गइरहेको छु। अब हाम्रो 1 नम्बरमा विभागीय प्रमुखहरू भन्ने पद रहेको छ, जसको लागि 7 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि कर्जा तथा व्यवस्थापन विभागबाट 1 जना, त्यस्तै गरी जोखिम व्यवस्थापन विभाग, वित्त तथा लेखा विभाग, मानव संशोधन विभाग, सामान्य प्रशासन विभाग, केन्द्रीय सञ्चालन विभाग, कानुन तथा अनुपालन विभाग, आन्तरिक लेखा परीक्षण विभागबाट जब भ्याकेन्सी खुलाइएको छ। यसको स्थान चाहिँ कार्पोरेट कार्यालय बनेपा काभ्रेमा रहेको छ। शैक्षिक योग्यताको कुरा गर्दाखेरि यो पदको लागि वित्त तथा लेखा विभागीय प्रमुख, जोखिम व्यवस्थापन विभागीय प्रमुख, सामान्य प्रशासन विभागीय प्रमुख तथा आन्तरिक लेखा परीक्षण विभागीय प्रमुखको लागि मान्यता प्राप्त संस्था र चार्टर्ड एकाउन्टेन्सी उत्तीर्ण गरेको र कानुन तथा अनुपालन विभागीय प्रमुखको लागि मान्यता प्राप्त शिक्षण संस्था र कानुन शास्त्रमा स्नातक तह उत्तीर्ण गरेको तथा अन्य विभागहरूको हकमा मान्यता प्राप्त संस्था र स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। अनुभव चाहिँ यसको लागि यहाँ 1 वर्षको अनुभवले पनि निवेदन दिन सकिनेछ भनेर लेखिएको छ। उमेर चाहिँ आवेदन दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै अर्को पद हाम्रो उपप्रदेश प्रमुख भन्ने रहेको छ, यसको लागि केही संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यो चाहिँ तपाईँले देशभरमा टोकिएको प्रदेश कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ। यसको लागि तपाईँले मान्यता प्राप्त संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि कम्तीमा पनि 1 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी उमेर चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने भनेर लेखिएको छ। त्यस्तै गरी अर्को पद हाम्रो प्रदेश असुली प्रमुख भन्ने रहेको छ, यसको लागि पनि केही संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिने योग्यता अनुभवहरू सम्पूर्ण कुराहरू सेम रहेको छ। त्यस्तै अर्को पद हाम्रो प्रदेश अनुगमन अधिकृत भन्ने रहेको छ, यसको लागि पनि केही संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। र यसको लागि चाहिने शैक्षिक योग्यता अनुभवको कुराहरू सम्पूर्ण कुराहरू सेम रहेको छ। त्यस्तै 5 नम्बरमा हाम्रो पोजिसन चाहिँ डाटाबेस एडमिनिस्ट्रेटर, एमआइएस डेभलपर भन्ने रहेको छ। यसको लागि तपाईँले कार्पोरेट कार्यालय बनेपा काभ्रेमा काम गर्न पर्ने हुन्छ। यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटी इन्जिनियरिङ, कम्प्युटर साइन्स वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। सूचना तथा प्रविधिमा डाटाबेस एडमिनिस्ट्रेटरको रूपमा एसक्यूएल सर्भर, माइएसक्यूएलको क्षेत्रमा 1-2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ प्राविधिक दक्षता भनिएको छ, तपाईँले प्राविधिक दक्षता यहाँदेखि हेर्न सक्नुहुनेछ। आवेदन दिने अन्तिम मितिसम्म तपाईँको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक तथा सुपरभाइजरको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै अर्को पोजिसन हाम्रो आइटी अफिसर कोर ब्याङ्किङ सिस्टम भन्ने रहेको छ, यसको लागि पनि तपाईँले कार्पोरेट कार्यालय बनेपामा काम गर्न पर्ने हुन्छ। योग्यता चाहिँ तपाईँले आइटी इन्जिनियरिङ, कम्प्युटर साइन्स वा सम्बन्धित विषयमा स्नातक गरेको हुनुपर्नेछ। अनुभव चाहिँ 2-5 वर्षको मागिएको छ। प्राविधिक दक्षता तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। उमेरको कुराहरू सेम रहेको छ। त्यस्तै गरी शाखा प्रबन्धक भन्ने रहेको छ अर्को पद हाम्रो, यसको लागि केही संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले देशभरका शाखा कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ। योग्यता चाहिँ तपाईँले 10+2 उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि तपाईँसँग लघुवित्त क्षेत्रमा 3 वर्षको अनुभव हुनुपर्नेछ। कम्तीमा शाखा प्रमुख भई 1 वर्ष कार्य गरेको भए पनि पुग्नेछ भनेर लेखिएको छ। उमेर चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ सहायक भन्ने रहेको छ, यसको लागि केही संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले देशभरिका शाखा कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ।
योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्था र प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्दछ। एक वर्षको अनुभव हुनुपर्दछ। उमेरको हट चाहिँ सेम रहेको छ। त्यस्तै गरी अर्को पोजिसन हाम्रो परीक्षार्थी सहायक भन्ने रहेको छ। यसको लागि पनि तपाईँले अनुभव नभए पनि एप्लाई गर्न सक्नुहुनेछ र बाँकी कुराहरू सेम रहेको छ। त्यस्तै गरी अब यहाँ आवेदन दिने अन्तिम मिति लेखिएको छ। आवेदन दिने अन्तिम मिति चाहिँ 2078 साल 12 महिना 6 गतेसम्म रहेको छ। तपाईँले 20 मार्च 2022 आवेदन दिइसक्नुपर्ने हुन्छ। 33 परेका क्यान्डिडेटहरूलाई छनौट प्रक्रियाको लागि बोलाइनेछ भनेर लेखिएको छ। निवेदन पठाउँदा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदको लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर लगायत विवरणहरू उल्लेख गरेको बायोडाटा संलग्न गर्नुपर्नेछ भनेर लेखिएको छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला। आवेदन दिनुको लागि तपाईँ सबैभन्दा पहिले एनआइसी एसिया लघुवित्तको अफिसियल वेबसाइटमा गएर त्यहाँबाट क्यारियर सेक्सनमा गएर सजिलै एप्लाई गर्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। अब म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। अनलाइन फारम भर्नको लागि सबैभन्दा पहिले एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सहजबार देख्न सक्नुहुनेछ। यो सहजबारमा तपाईँले एनआइसी एसिया लघुवित्त संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईँले यहाँ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। जस्ट यसमा तपाईँले क्लिक गर्नुहोला। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेको ठाउँमा क्लिक गर्ने बित्तिकै तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। यसको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँ डाइरेक्ट वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आइसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि तपाईँले यहाँ क्यारियर्स लेखेको देख्न सक्नुहुनेछ। क्यारियरको अप्सनमा क्लिक गर्नुहोला। क्यारियरको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब हामी थोरै तल आउनेछौँ। तल आइसकेपछि अब तपाईँले अघि खुलाएको जब भ्याकेन्सीको डिटेलहरू यहाँ देख्न सक्नुहुनेछ। कुन कुन पोजिसनको लागि जब भ्याकेन्सी खुलाइएको छ, यसको डेट पोस्टेड डेट कहिले रहेको छ, यो एप्लिकेसनको डेडलाइन कहिलेसम्म छ, तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। अब यी विभिन्न पोजिसनमध्ये तपाईँले जुन पोजिसनमा एप्लाई गर्ने हो त्यो पोजिसन तपाईँले चुज गर्नुहोला। जस्तै मैले यहाँ ट्रेनी असिस्टेन्ट भनेर चुज गरेँ। ट्रेनी असिस्टेन्ट भनेर चुज गरिसकेपछि अब तपाईँले जुनमा एप्लाई गर्ने हो त्यसको साइडमा भ्यू डिटेल्स लेखेको देख्न सक्नुहुनेछ। भ्यू डिटेल्समा क्लिक गर्नुहोला। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि तपाईँको सामु त्यो रिलेटेड जबको डिटेल यहाँ देखा पर्नेछ। जबको पोजिसन त्यस्तै गरी डेट देख्न सक्नुहुनेछ। यसको लागि चाहिने रिक्वायरमेन्टहरू यहाँ लेखिएको छ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ एप्लाईको अप्सन देख्न सक्नुहुनेछ। एप्लाईको अप्सनमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरिसकेपछि अब तपाईँको सामु एप्लिकेसन फर्म ओपन भएर आउनेछ। अब हामीले यहाँदेखि एप्लिकेसन फर्म भर्न पर्ने हुन्छ। अब अनलाइन एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईँले यहाँ पर्सनल प्रोफाइल कम्प्लिट गर्न पर्ने हुन्छ। पर्सनल प्रोफाइलमा तपाईँले आफ्नो फर्स्ट नेम, त्यस्तै गरी मिडिल नेम, लास्ट नेम दिनुहोला। नाम लेखिसकेपछि अब तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ दिनुहोला। जस्तै मैले इक्जाम्पलको लागि कुनै एउटा डेट अफ बर्थ राखिदिइरहेको छु। तपाईँले पनि यहाँ डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि यहाँदेखि जेन्डर चुज गर्नुहोला र यहाँदेखि वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो नेसनलिटी चुज गर्नुहोला। नेसनलिटी चुज गरिसकेपछि अब तपाईँले सिटिजनसिप नम्बर यहाँदेखि चुज गर्नुपर्ने हुन्छ। आफ्नो सिटिजनसिप नम्बर राख्नुहोला। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि आफ्नो पर्मानेन्ट एड्रेस दिनुपर्ने हुन्छ। यहाँ वार्ड नम्बर राख्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि म्युनिसिपालिटीको नेम राख्नुहोला। त्यसपछि डिस्ट्रिक्ट राख्नुहोला। त्यस्तै गरी तपाईँले टेम्पोररी इन्फर्मेसनमा पनि आफ्नो वार्ड नम्बर, त्यस्तै गरी म्युनिसिपालिटी, कुन म्युनिसिपालिटीको नाम र आफ्नो डिस्ट्रिक्ट राख्नुहोला। र अब तपाईँले यहाँ करेन्ट कन्ट्याक्ट एड्रेसमा आफ्नो इमेल, त्यस्तै गरी तपाईँले यहाँदेखि आफ्नो टेलिफोन नम्बर, त्यस्तै गरी आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राख्नुहोला। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि एजुकेसनल डिटेल राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो पोजिसनको लागि चाहिने डिटेल राख्नुहोला। यदि तपाईँले 10+2 पास गर्नुभएको छ भनेपछि 10+2 राख्नुहोला। यो पोजिसनको लागि 10+2 मागेको छ, त्यसैले मैले 10+2 राखेँ। नेम अफ डिग्रीमा तपाईँले आफ्नो डिग्री कुन रहेको छ त्यो तपाईँले यहाँदेखि राख्नुहोला। मैले यहाँ प्लस टू भनेर राखेँ। त्यसपछि तपाईँले आफू पढेको स्कुल कलेजको नाम यहाँ दिनुहोला। स्कुल कलेजको नाम दिइसकेपछि अब तपाईँको युनिभर्सिटी बोर्ड कुन रहेको थियो त्यो तपाईँले चुज गर्नुहोला। युनिभर्सिटी चुज गरिसकेपछि अब तपाईँको कति पर्सेन्टेज आएको थियो पर्सेन्टेज चुज गर्नुहोला। र कति सालमा पास गर्नुभएको थियो पास गरेको साल चुज गर्नुहोला। तपाईँको एकभन्दा बढी डिग्री छ भनेपछि एडमा गएर तपाईँले सजिलैसँग डिग्री एड गर्न सक्नुहुनेछ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि वर्क एक्सपिरियन्स लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईँसँग अनुभव छ भनेपछि अनुभव दिनुहोला। जस्तै अर्गनाइजेसनको नाम लेख्नुहोला। त्यसपछि कुन डिपार्टमेन्ट हो डिपार्टमेन्ट चुज गर्नुहोला। कुन पोजिसन हो पोजिसन चुज गर्नुहोला। कहिलेदेखि तपाईँले कहिलेसम्म काम गर्नुभयो त्यो डेट चुज गर्नुहोला। त्यसपछि हामी थोरै तल आउनेछौँ।
तपाईले यहाँ दुईजना व्यक्तिको रिफरेन्स दिन पर्ने हुन्छ। पहिला उहाँको नाम लेख्नु होला, त्यसपछि उहाँसँग के रिलेसनसिप छ रिलेसनसिप लेख्नु होला, त्यसपछि उहाँ काम गर्ने कम्पनीको नाम लेख्नु होला, त्यसपछि तपाईले उहाँको फोन नम्बर दिन पर्ने हुन्छ, फोन नम्बर दिनु होला र एड्रेस दिनु होला। त्यस्तै अर्को व्यक्तिको पनि तपाईले सेम तरिकाले फिलअप गर्नु होला। मैले एक्जाम्पलको लागि यहाँ आफै फिलअप गरिदिइरहेको छु र सेम फिलअप गरिदिइरहेको छु। यति गरिसकेपछि अब हामीले एडिसनल इन्फर्मेसन दिनेछौँ। अब तपाईँ कहाँ प्रिफेयर डिस्ट्रिक्ट भनेको छ, तपाईँ कहाँ काम गर्न चाहनुहुन्छ त्यो डिस्ट्रिक्ट चुज गर्नुहोला। त्यसपछि हामीले यहाँदेखि ल्याङ्ग्वेज तपाईँलाई कुन कुन आउँछ ल्याङ्ग्वेज चुज गर्नुहोला। त्यसपछि कम्प्युटर नलेजमा तपाईँसँग कम्प्युटरको के नलेज छ त्यो चुज गर्नुहोला। यति गरिसकेपछि अब यहाँ अवार्ड भनेर लेखिएको छ, तपाईँ आजसम्म अवार्ड पाउनु भएको छ या छैन त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले कति साल एक्सपेक्ट गर्नुहुन्छ त्यो चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन त्यो चुज गर्नुहोला। अब तपाईँसँग गाडी छ या छैन तपाईँले त्यो चुज गर्नुहोला। त्यसपछि अब तपाईँले योभन्दा पहिले एप्लाई गर्नुभएको थियो या थिएन त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ ब्राउजमा क्लिक गरेर सिभी अपलोड गर्नुहोला। सिभी चाहिँ तपाईँले अघि सूचनामा जस्तो भनिएको थियो सेम टु सेम अपलोड गर्नुहोला। र सिभी तपाईँले जेपिजी, पिएनजी, डिओसिएस अथवा पिडिएफ फर्मेटमा अपलोड गर्न सक्नुहुनेछ र सिभीको साइज 2 MB को भन्दा बढी हुनु हुँदैन। यति गरिसकेपछि आई एम नट अ रोबोटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ टिकमार्क आउँछ, त्यसपछि तपाईँले सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँको समय यस्तो इन्टरफेस आउँछ। अब यो सिभी ह्याज बिन सक्सेसफुल्ली सबमिटेड भनेर लेखिसकेको छ। सर्टलिस्टबाट नाम छानिएपछि तपाईँले कन्ट्याक्ट गरिन्छ भनेर लेखिएको छ। त्यसै तपाईँले सक्सेसफुल्ली एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई एप्लाई गर्दाखेरि केही समस्या आयो भनेपछि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा विभिन्न संख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। आउने दिनहरूमा तपाईँहरूसम्म यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।